स्वस्वरूप सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारंभां नाथयामन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने व्यासुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता वार्तेन च वेद वेदाय नमो व्यासाय विष्णवे श्रुत्यन्ते श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीधरं प्रपत्तेऽहं दिष्टं श्रीरङ्गधामनि श्रीवेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकादिसिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान्। भगवान का पांचै प्रकार का अवतार नाम जो भगवान को विग्रह हो त्यो दिव्य प्राकृत हुन्छ भनेर वर्णन गरियो। और अर्चावतारमा पहिले तत्त धातु या पाषाण रहन्छ, प्रतिष्ठाको अनन्तर त्यसमा अप्राकृत तत्त्वको आविर्भाव हुन्छ। भगवान अप्राकृत शरीर को प्रकटीकरण हुन्छ, अप्राकृत तत्त्वेन त्यस शरीरमा सन्निधान प्राप्त गर्नुहुन्छ भगवानले भने थियो। त रामकृष्ण आदि अवतार जस्तै यो पनि अप्राकृत नै हो भनेर प्रमाणअनुसार वर्णन गरियो। अब मुक्तहरूको जो शरीर आदि ग्रहण हुन्छ, शरीर इन्द्रिय आदि जो ग्रहण हुन्छ त्यो भगवान को मुखोल्लास को लागि जस्तै वसन्त उत्सव आदि मनाइन्छ, सजाइन्छ वेशहरू, त्यस्तै प्रकारले भगवान को मुखोल्लास को कारण भएको हुनाले, प्रसन्नता को कारण भएको हुनाले त्यो पनि कैङ्कर्य नै हो भनेर बताइयो। ईश्वर को शरीरलाई षाड्गुण्य विग्रह भनेर भगवानलाई षाड्गुण्य विग्रह भनेको छ। षाड्गुण्य माने 6 गुणवाला भन्ने। परन्तु यो जो गुणहरू 6 गुण यो आत्माका दिव्य आत्माका गुण हुन्, शरीरका होइनन्। यस कारणले उनलाई षाड्गुण्य किन भनियो त भन्दा बताइयो भगवानको शरीरको षाड्गुण्य भनेको 6 गुणको नित्य प्रकाशक भएको हुनाले, ज्ञान जो भगवानको दिव्यात्मा जो दिव्यात्मा अगाडि भएका जो गुण हुन् तिनीहरूको प्रकाशक भएको हुनाले सदा उनलाई षाड्गुण्य विग्रह भनेर भगवानलाई भनेको छ। यो बताइन्छ षाड्गुण्य प्रकाशकत्वात् षाड्गुण्यमिति व्यवहार। भगवानका ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज नाम गरेका जो गुणहरूका प्रधानी 6 गुण हुन्। अनन्त गुणका गुणमध्ये 6 गुण प्रधान हुन्। त यी सब गुणहरूको प्रकाशक भएको हुनाले उनलाई षाड्गुण्य भनेर व्यवहार गरेको। परन्तु यो गुण षड्गुणको 6 गुणवाला होइन, 6 गुणको प्रकाशक हो भनेर सम्झिनुपर्छ। नित्य निरवध्य निरतिशय विग्रहका गुण हुन्छ, दिव्यात्म स्वरूपका गुण और दिव्य विग्रहका गुण। त यस दिव्य विग्रहका गुणहरू बताइन्छ यहाँ। नित्य निरवध्य निरतिशय औज्ज्वल्य, नित्य निरवध्य दोषरहित, निरतिशय अतिशय उज्ज्वलतायुक्त, सौन्दर्य सौगन्ध्य सौकुमार्य लावण्य यौवन मार्दव आजवादयो दिव्य मंगल विग्रह गुण। दिव्य मंगलका गुणहरू नित्य छ, नित्य निर्दोष तथा नित्य अत्यन्त उज्जवल प्रकाशयुक्त, सौन्दर्य गुण छ उसमा, सौगन्ध्य अति सुगन्ध्य आउँछ उसमा। यस कारणले सौगन्ध्य गुणको गुणवाला हो। सौकुमार्य अतिशय सुकुमार से विग्रह, यता सौकुमार्य गुणको गुणले युक्त छ विग्रह। लावण्य पनि भनेको थियो कि सौन्दर्य माने अवयव समुदाय शोभा, लावण्य माने अवयव शोभा। तत्त एक एक अवयव पनि यस्ता सुन्दर छन् जहाँ दृष्टि पर्यो हाम्रो दृष्टि नउठ्ने जस्ता छन्। यस कारणले यो सौन्दर्य र लावण्य समान रूपले पर्याय जस्ता लाग्छन्, परन्तु यी समुदाय र
तत्त अवयवको शोभा रूपले विभक्त गरेर सौन्दर्य माने समुदाय शोभा, त्यो विग्रहको पुरा विग्रहको शोभा, लावण्य माने अवयव तत्त अवयव शोभा, यसरी यसको विभाजन गरिन्छ। यो दिव्य मङ्गलहरूका गुण बताइए। तस्य व्यापकत्व, भगवानको दिव्य विग्रह व्यापक छ अनि यो गीता आदिमा प्रसिद्ध छ। मुक्तस्य शरीर नास्ति वचनम तो कर्मकृत शरीराभाव परम, प्रमाण वचनहरूमा मुक्तको शरीर छैन भनेर यस्तै आएको छ वचन सामान्य रूपले। त्यो जो शरीर छैन भनेको हो त्यो कर्मकृत शरीराभाव परम, यहाँ जस्तो कर्मद्वारा प्राप्त हुन्छ त्यस प्रकारको कर्मकृत शरीर होइन, यो अकर्मकृत दिव्य शरीर हो भन्ने यो अर्थलाई प्रतिपादक हो। जस्तै कहाँ भनिएको छ भन्दा छान्दोग्य उपनिषदमा आउँछ, न वै सशरीरस्य सतः प्रिया प्रियो अपहतिरस्ति अशरीरम भावसन्तम न प्रिया प्रिय सतः। जब तक शरीरले युक्त जीवात्मा रहन्छ तब तक प्रिय र अप्रियको निवृत्ति हुँदैन। अनुकूल विषयको संयोगले प्रिय हुन्छ, प्रतिकूलको संयोग हुनाले अप्रिय। यो कर्मकृत शरीर रहँदासम्म प्रिय अप्रिय सुख दुःखको निवृत्ति हुँदैन, प्रिय अप्रियको निवृत्ति हुँदैन। अशरीर भाव सन्तम, अशरीर भएर रहने भएका आत्मालाई न प्रिय प्रिय सता, प्रिय अप्रिय यस्ता ये जो सुख दुःख आदि हुन् यिनले स्पर्श गर्दैनन् भनेर जो भनिएको। यहाँ अशरीरम भनेको मतलब कर्मकृत शरीर रहित भनेर सम्झिनुपर्छ, किनकि प्रमाण वचनमा जीवात्माका अनेक शरीर, एक शरीर अनेक शरीरहरूको वर्णन गरिएको छ। यस कारणले शरीर छैन भनेर शरीर इन्द्रिय नास्ति भनेको कर्मकृत शरीर फरक मान्नुपर्दछ। कर्म शरीरको अभाव उसले बताएको, अकर्मकृत दिव्य शरीर त उनीहरूको रहन्छ। तत्र इन्द्रियादीनां नित्यत्वात् अतएव कार्यकारणभावाभावात्, इन्द्रिय शरीर इन्द्रियहरू नित्य छन्, त्यहाँ उत्पन्न हुने यसो हुँदैन। जस्तै यहाँका इन्द्रियहरू अहङ्कारबाट उत्पन्न हुन्छन्, अनित्य हुन्छन्। त्यस्ता प्रकारले उहाँका इन्द्रियादिहरू नित्य भएको हुनाले र यिनमा कार्यकारण भाव भएन। अनित्यमा कार्यकारण भाव हुन्छ, जो उत्पन्न हुन्छ कार्य, जो उत्पन्न गर्छ त्यो कारण, त्यो कार्यकारण भाव यिनमा हुँदैन नित्य भएको हुनाले। त्यो कार्यकारण भावाभावात्, कार्यकारण भाव नभएको हुनाले प्राकृतवत् तत्त्व न तत्त्वान्तर विभेदेश। जस्तै प्राकृत जो इन्द्रियहरू हुन् तिनीमा भिन्न तत्त्व भनेर शरीर इन्द्रिय अलग अलग भिन्न तत्त्व रूपले गणना गरेको छ। चाहिँ 24 तत्त्व ग्रहण गर्दा गरिन्छ अनि यो 11 इन्द्रिय यसरी भनेर अलग गणना हुन्छ। यहाँ कार्यकारण भाव नभएको हुनाले भिन्न तत्त्व रूपले यिनको छैन, विग्रहको निरूपणमा नै त्यसको अन्तर्भाव हुन्छ। इन्द्रियको अलग बताइएको छैन वर्णन। प्राकृत न तत्त्वान्तर व्यवसाय, अन्य तत्त्व रूपले व्यवहार गरिएको छैन, वर्णन गरेको छैन शास्त्रहरूमा। एतेन तत्र शरीरादिकम नास्ति इति मत निराश। एतेन माने जीवात्माहरूको अकर्मकृत दिव्य शरीर हुन्छ भनेर यो सिद्ध गरेको हुनाले जसले भन्दछन् मुक्तात्माहरूको शरीर आदि छैनन्, हुँदैनन् भनेर जो मानिएका छन् त्यो मतको निराश हुन्छ, त्यो मत खण्डित हुन्छ। किनकि प्रमाण वचनहरूद्वारा नै इन्द्रिय शरीर मुक्तात्माको भएको सिद्ध हुन्छ। तमस परस्तात् इत्युक्त्या प्रकृत्यैक देशवाद निराश। कसैले भन्दछन् यो जो परम पद हो, भगवत धाम हो, त्यो यही प्रकृति मण्डलभित्र छ भनेर मान्दछन्। त्यो त्यस मतको पनि निराश हुन्छ, किनकि तमस परस्तात् भनेर उपनिषदहरूमा तमले माने तमोमय प्रकृति मण्डल त्यसदेखि उस पार छ, परे छ भनेर वर्णन गरेको हुनाले प्रकृति एक देशवाद निराश। प्रकृतिको एक देशी यो ब्रह्माण्डभित्र नै यो वैकुण्ठ छ या परमपद छ भन्ने यस मतको निराश हुन्छ, किनकि यसदेखि परे भनेको छ। अप्राकृत शब्द स्पर्श रूप रस गन्धाश्रयत्वात् आकाश व्यावृत्ति। यो
अपराकृत शब्द स्पर्श रूप रस गन्ध यी 5 गुणहरूको आश्रय हुन्छ। आश्रय भएको हुनाले भूताकाशदेखि निवृत्ति हुन्छ। किनकि भूताकाश त प्राकृत शब्दको आश्रय हुन्छ। भूताकाश जो हो तो अपराकृत शब्द स्पर्श रूप रस गन्धाश्रयत्व, अपराकृत सबैको आश्रय हुन्छ। अपराकृत शब्द स्पर्श रूप रस गन्ध 5वटैको। किनकि प्राकृतमा त के हुन्छ, आकाश केवल शब्दको आश्रय हुन्छ। वायु शब्द र गुण के अरे स्पर्शको भनेर पहिले वर्ण आएको छ। यसरी भिन्न भिन्न कसैमा पहिलो 1, दोस्रोमा 2, तेस्रोमा 3, चौथामा 4, पाँचौँ पृथ्वीमा 5 भनेर पहिले वर्ण आएको थियो। परन्तु यहाँ एउटैमा 5 अपराकृत शब्द स्पर्श रूप रस गन्धको आश्रय भएको हुनाले जो आकाश भूताकाश हो त्यो होइन, त्योदेखि भिन्न हो भने सिद्ध हुन्छ। त्यसदेखि भिन्नता सिद्ध हुन्छ। ज्ञानात्मकत्व प्रतिपादनात् जडमिति मत निराश। त्यो भगवानको धामलाई ज्ञानात्मक भनेको छ, ज्ञान रूप भएको छ। ज्ञान कस्तो हुन्छ, अजड हुन्छ, स्वयं प्रकाश हुन्छ। यस्तै प्रकारले यो पनि स्वयं प्रकाश भएको हुनाले त्यो भगवानको नित्य विभूति जड छ भन्ने मतको निराश हुन्छ। जड भने स्वयं प्रकाश छैन भन्ने यस मतको पनि निराश हुन्छ। किनकि ज्ञानात्मकत्व बतायो दिया छ कि त्यसो भगवत व्यक्ति कस्तो छ भन्दा जस्तो भगवान त्यस्तै छ दिव्य भने कस्तो छ भन्दा ज्ञानात्मकत्व बताएछ भगवानको विग्रह। त त्यस्तै प्रकारले परमपद पनि ज्ञानात्मक माने स्वयं प्रकाश, ज्ञान हुन्छ स्वयं प्रकाश। यस्तै प्रकारले स्वयं प्रकाश भनेको भएको हुनाले ज्ञानात्मक भन्यो, ज्ञान रूप भनेर बतायो। त्यो ज्ञानात्मकत्व प्रतिपादन गरेको हुनाले जडमिति मत निराश। यो परमपद जड छ भने स्वयं प्रकाश छैन भन्ने यस मतको निराश हुन्छ। भगवतो अप्राकृत दिव्य मंगल विग्रहस्य अस्त्रभूषणाध्यायोक्तम सर्व तत्वाश्रयत्वम या सर्व अपाश्रयत्वम। भगवान को जो अपराकृत दिव्य मंगल विग्रह हो यहाँ जति तत्व छन् ती सबै तत्वको आश्रय छ। प्रतिनिधि रूपले भगवानका विग्रहमा यी सबै तत्व रहेका छन् र सबै तत्वको त्यो आश्रय हो भनेर विष्णु पुराणको एक अष्टभूषणाध्याय छ। अनि त्यस अष्टभूषणाध्यायमा वर्णन गरिएको भगवतो अप्राकृत दिव्य मंगल विग्रह छ। भगवान परवासुदेवको जो अप्राकृत दिव्य मंगल विग्रह हो, शरीर हो, त्यो जो छ अष्टभूषणाध्याय उत्तम। अष्टभूषणाध्याय भने विष्णु पुराणको अष्टभूषणाध्याय नाम गरेको अस्त्र र आभूषणको आश्रय छ भनेर यो प्रतिपादन गर्नेवाला जो अध्याय हो त्यसमा वर्णन गरेको हुनाले सर्व तत्त्वापाश्रयत्व पाठान्तर छ। सर्वपाश्रयत्व भने सर्व तत्त्वको आश्रय अर्थ हुन्छ। यहाँ सर्व तत्त्वको पाठ भएपछि सर्व तत्त्वको आश्रय छ परमात्मा ओ भगवानको दिव्य विग्रह छ। जस्तै यहाँ कुन कुन रूपले भगवानको दिव्य विग्रह कुन कुन रूपले कुन कुन तत्त्वको आश्रय छ भन्दा वर्णन गरिँदैछ। तद यथा पुरुषस्य कौस्तुभाकारत्वम। पुरुष भनेको जीवात्मा, जीव तत्व परमात्मा का जो अक्षय स्थल में विराजमान छ कौस्तुभमणि। तो कौस्तुभाकारले कौस्तुभमणि को आकारले पुरुष तत्व भगवान को विग्रह में आश्रय पाएको छ। तथा प्रकृति तत्व जो हो भगवान को श्रीवत्स रूपत्व, जो श्रीवत्स चिन्ह हो और श्रीवत्स रूपले प्रकृतिले आश्रय पाएको छ। प्रकृति श्रीवत्स रूपत्व, प्रकृति श्रीवत्स रूपले परमात्मा को विग्रह में आश्रित छ। महतो गदा रूपत्व, महत्त्व जो छ भगवान का हाथ में विराजमान गदा त्यो महत्त्व रूप हो, महत्त्व को प्रतीक हो, महत्त्व रूप हो। तो महत्त्वले भगवान का दिव्य विग्रह में आश्रय पाएको छ गदा रूपले। तथा सात्विक अहंकार से शंख रूपत्व, जो सात्विक अहंकार हो त्यो भगवान को करकमल में शंख रूपले विराजमान छ, पांचजन्य शंख रूपले। तथा तामस अहंकार से
सार्ग रूपत्वम सात्विक र तामस अहंकार कारण बन्दछ कार्यलाई उत्पन्न गर्दछ भनेर पहिले बताएछ। यसलाई सात्विक अहंकार शङ्ख रूपले आश्रय पाएको छ भगवानको विग्रहमा। तामस अहंकार सार्ग धनुष रूपले भगवानको हातमा विद्यमान छ, भगवानको दिव्य मङ्गल विग्रहमा आश्रय प्राप्त गरेको छ। तथा ज्ञान जो छ धर्मभूत ज्ञान असिरूपत्वम ज्ञान स्वयं प्रकाश हुन्छ, असी पनि अत्यन्त प्रकाशमय हुन्छ। असी माने खड्ग। ज्ञानस्य असिरूपत्वम ज्ञान असी रूपले खड्ग रूपले तलवार रूपले भगवानको विग्रहमा आश्रय पाएको छ। तथा अज्ञान जो छ त्यो पनि भगवानको विग्रहमा अज्ञानले पनि आश्रय पाएको। कसरी भन्दा तर आवारक रूपत्वम जो खड्ग हो त्यसको आवारक म्यान भन्छ जसलाई, जसको भित्र त्यो खड्ग राखिन्छ। त्यो ज्ञानको आवारक आच्छादक रूपले त्यहाँ के भन्छन् भगवानको विग्रहमा आश्रय पाएको छ। म्यान भन्छ त्यस रूपले। किनकि अज्ञानले के गर्छ ज्ञानलाई आवरण गर्छ, ज्ञानलाई ढाक्छ। त्यस्तै प्रकारले त्यो उसले पनि के गर्छ त्यो जो उसको म्यान हो तलवार राख्ने जो खोल हो त्यसले तलवारलाई आवरण गर्छ, त्यसलाई भित्र पार्छ। यस कारणले अज्ञान तद आवारक रूपत्वम अज्ञानस्य तो अज्ञान खड्गको आवारक खोल रूपले भगवानको विग्रहमा आश्रय पाएको छ। मनश्चक्रत्वम मनस्तत्व जो छ मनतत्व त्यसले चक्र रूपले भगवानको विग्रहमा आश्रय पाएको छ, सुदर्शन चक्र रूपले। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जो छन् दुई प्रकारका इन्द्रियहरू तिनी सररूपत्वम भगवानको विग्रहमा बाण रूपले आश्रय पाएका छन्। सूक्ष्म स्थूल भूतानाम वनमालाकारत्वम सूक्ष्म भूत जो सूक्ष्म पंचतन्त्र मात्र हुन् तथा स्थूल भूत जो आकाश आदि स्थूल भूतहरू हुन् ती वनमालाको आकारमा भगवानको विग्रहमा आश्रय पाएका छन्। यस कारणले भगवानको त्यो अपराकृत दिव्य मङ्गल विग्रह सबै तत्त्वको आश्रय छ भनेर जो अस्त्रभूषण अध्यायमा बताइएको थियो त्यो बताइदिन्छ। अब एउटा पूर्वाचार्यहरूको एक श्लोकमा यसलाई निबद्ध गरिएको छ त्यो बताइँदैछ। वेदांत देशिकका जो वेदान्ताचार्य हुनुहुन्छ उहाँका कुमार जो श्री वरदराजाचार्य हुनुहुन्छ उहाँले लेखेको श्लोक देखाइँदैछ। चेतश्चक्रति चेतना रसिमतिस तत्संवृत्तिर्मालिका चेतश्चक्रति चेत माने मन चक्रति माने चक्रवत आचरति। श्लोकमा निबद्ध गर्दा उस्तै रूपलाई जो अहिले गद्य वर्णन गर्यो त्यस रूपले त भन्दैन, केही फरक हुन्छ वर्णन शैलीमा। यसकारण चेतश्चक्रति चेत माने चित्त जो छ मन त्यो चक्रति चक्रवत आचरति चक्र जस्तै भएर उहाँ रहेको छ। चेतना असी चेतना भनेको बुद्धि, बुद्धि माने ज्ञान। चेतना असी चेतना भनेको बुद्धि अर्थात् ज्ञान त्यो असी रूपले आश्रय पाएको छ तलवार रूपले। अमति तत्संवृत्ति अमति माने अज्ञान न मति अमति मति भिन्न अर्थात् अज्ञान। मति माने ज्ञान अमति माने अज्ञान। अमति माने अज्ञान तत्संवृत्ति त्यो असीको तलवारको संवृत्ति माने त्यो खोल रूपले वहाँ विद्यमान छ। और भूतानि सगुणै रहंकृत युगम जो भूतहरू हुन् सूक्ष्म भूत स्थूल भूत तिनीहरू स्वगुणै आफ्ना जो गुण हुन् शब्दादि ती गुणहरूले युक्त भूतानि स्थूल र सूक्ष्म भूत जो गुण हुन् मालिका भगवानको हृदयमा वनमाला रूपले वर्णन छन्। मालिका माला रूपले विद्यमान छन्। अहंकृति युगम संख्येन सांगायते अहंकृति माने दुई प्रकारको अहंकार सात्विक अहंकार र तामस अहंकार यो भयो अहंकृति युग।
दुई प्रकारको अहङ्कार। यो शङ्खेन सारङ्गायते, शङ्खका साथ सारङ्ग रूपले विद्यमान छ। सारङ्गवत आरची, शङ्खको साथ सारङ्गको जस्तै त्यहाँ आचरण गर्छ, अर्थात् सारङ्ग रूपले विद्यमान छ। बाणा खानी दशापि, दशापि खानी बाणा, दशापि खानी भनेको इन्द्रियहरू, दसै इन्द्रियहरू, दसै पनि इन्द्रियहरू बाणा भगवानको विग्रहमा बाण रूपले आश्रय प्राप्त गरेका छन्। कौस्तुभमणि जीव, कौस्तुभमणि जीव, जीव कौस्तुभमणि, जीव कौस्तुभ रूपले विद्यमान छ। प्रधानम पुनः श्रीवत्सम, प्रधान भनेको प्रकृति, श्रीवत्सम श्रीवत्स रूपले विद्यमान छ। अब यहाँ तल कमलापते गरेछ, हे कमलापते बुधा तब श्रीवत्सम प्रधानम गदाम महान्तम आहु। हे लक्ष्मीपति भगवान, विद्वानहरूले हजुरलाई श्रीवत्स जो छ प्रधान, हजुरको श्रीवत्स प्रधान रूपले तथा तव गदाम, यो जो हजुरको गदा हो त्यसलाई महान्तम महत्त्व रूपले आहु वर्णन गर्नुभएको छ विद्वानहरूले भनेर यस प्रकारले यस श्लोकमा सबै तत्त्वहरूको यहाँ संयोग देखाइएको छ श्लोक रूपले। यो कण्ठ गर्नलाई सुविधा र एउटै श्लोकमा सबैको यहाँ सङ्ग्रह श्लोक। यो वेदान्ताचार्य जो स्वामी हुनुहुन्छ उहाँका जो कुमार वरदाचार्य उहाँको यो श्लोक हो भनेर बताइएको छ। सा विभूति आमोद प्रमोद सम्मोद वैकुण्ठाख्य रूपेण चतुर्विधा। आमोद यो नित्य विभूति चार प्रकारले विभक्त छ अरे। आमोद भनेको शङ्करसनको दिव्य भवन, और प्रमोद यो उसको प्रद्युम्नको, और सम्मोद यो अनिरुद्धको निवास भवन, और वैकुण्ठ यो वासुदेवको। इस प्रकारले आमोद प्रमोद सम्मोद वैकुण्ठ, वैकुण्ठ नामले चतुर्विधा चार प्रकारको छ भनेर बताइयो। यो क्रमशः सम्झनुपर्छ। आमोद माने शङ्करसन भगवानको दिव्य आलय भवन, प्रमोद प्रद्युम्नको, सम्मोद अनिरुद्धको, और वैकुण्ठ नाम हो श्री वासुदेव। इस प्रकारले चार प्रकारले बताएछ। पुनः अनन्ता, यसमा फेरि यो अनन्त छ, तो चार बताइयो, चार का बाद फिर अनेक भोग्य भोगोपकरण भोगस्थान इत्यादि रूपले अनन्त छ। और यसका नाम विभिन्न छन्। शास्त्रहरूमा उपनिषदहरूमा विभिन्न नामले यो विभूतिको भगवानको नित्य विभूति वर्णन छ। जस्तै त्रिपाद विभूति भनेर बताइएको छ। पादोस्य विश्वभूतानि त्रिपादस्य अमृतम दिव्य पुरुष सूक्तमा यसरी त्रिपाद विभूति भनेर बताइयो। यो सारा जो संसार हो यो पादोस्य विश्वस्य पाद, एक पाद बराबर हो। त्रिपाद अस्य अमृतम दिवी, अस्य त्रिपाद दिवी द्विलोकमा वहाँ छ भनेर त्रिपाद विभूति बताइयो। यसमा परम पद, कहीं इसलाई परम पद भनेर बताएछ। कतै उपनिषदमा वर्णन छ परव्योम, परम व्योम भनेर। तथा परमाकाश पनि यसको नाम छ, परमाकाश। तथा अमृत स्थान बताइएको छ। नाक, नाक भनेर परेर नाकम निहितो गुहाया भनेछ। नाक भनेछ। अघ भन्छ दुखलाई, नविद्यते अखम दुखम यत्र तन्नाकम, नाक भनेर बताइएको छ। अपराकृत लोक पनि नामले बताइएको छ, अपराकृत लोक भनेर। कहीँ आनन्द लोक यस नामले वर्णन गरेको छ यसको। कहीँ जो छ वैकुण्ठ नामले बतान गरेको छ। कतै उपनिषदमा अयोध्या भनेर भन्छ। देवानाम पु अयोध्या भनेर छ।
नित्य मुक्तहरूको नगर छ, पु माने पुर छ अयोध्या भनेर। कहीँ बताएको होला गोलोक भनेर। भगवानको धामको विविध नामले वर्णन गरेको छ। यिनी सबै शब्दहरूद्वारा वाच्या त्यो नित्य विभूति यिनी सबै शब्दहरूले वर्णन गरिन्छ। तस्याम विभूतौ त्यस विभूतिमा, त्यस नित्य विभूतिमा द्वादश आवरणोपेतम अनेक गोपुर प्राकारैरावृतम वैकुण्ठ नाम नगरम। त्यस नित्य विभूतिमा एउटा वैकुण्ठ नामको नगर छ। त्यही नगर नामले पुरा धामलाई वैकुण्ठै पनि भनिन्छ। त्यसमा 12 आवरण छन्, 12 परिक्रमा भएको। द्वादश आवरण 12 आवरण छन्। त्यसपछि जाने बाटाहरू जहाँ भित्रपट्टि होलान् अनेक गोपुर छन्। तो 12 आवरणले युक्त अनेक गोपुर छन्। प्राकारै आवृतम 12 त आवरण भए, त्यस पछाडि अनेक फेरि तिनी परकोटा प्राकार यिनले युक्त छ। यिनले युक्त भएको, उसले घेरिएको वैकुण्ठम नाम नगरम, त्यस विभूतिमा वैकुण्ठ नामको एउटा नगर छ। तत्र आनन्द नामको दिव्यालय, त्यही वैकुण्ठ नामको नगरभित्र आनन्द नामको दिव्यालय जो पहिले बतायो शङ्करसनको दिव्य भवन छ। तदन्त आनन्द नामको नै यो अलग हो। आनन्द नामको दिव्यालय उहाँको उसलाई त बताइयो थियो आनन्द लोक वैकुण्ठ होइन, आमोद प्रमोद हो उहाँहरूको त। यही नित्य विभूतिमा एउटा, यही वैकुण्ठको नगरमा एउटा आनन्द नामको दिव्यालय, आनन्द नाम गरेको भगवानको दिव्य भवन छ, मन्दिर छ, ठुलो मन्दिर छ त्यो नगरभित्र मध्यमा। तदन्त त्यो आनन्द नामको दिव्यालय, दिव्य भवनभित्र रत्नमय अनेक स्तम्भ सहस्रैर विरचिता महामणि मण्डपाख्य सभा। त्यस दिव्यालयको, आनन्द नामको दिव्यालयको भित्र रत्नमय, रत्न जटित अनेक स्तम्भ सहस्रैर अनेक हजार स्तम्भ भन्छ, हजार स्थूना बताइएछ। अनेक स्तम्भ सहस्रै विरचिता, अनेक जसमा स्तम्भहरू लागेका छन् जो रत्न जटित भएका सुवर्णमय स्तम्भहरू। तिनीद्वारा विरचित महामणिमण्डपाख्या सभा, महामणिमण्डप भनेर भन्छन्। सभा भवन छ ठुलो। ठुलो सभा जति पनि जान्छन् त्यसै बसेर भगवान् ती विराजमान हुनुहुन्छ र अनेक नित्य मुक्तात्माहरू त्यहाँ बस्दछन्, चराइते बस्नुहुन्छ भएको हुनाले पहिले भवन कति ठुलो होला। भगवानको आनन्द नामक जो दिव्यालय हो त्यो, त्यसभित्र फेरि ठुलो अनेक हजार स्तम्भ भएको रत्न जटित स्तम्भ, सुवर्णमय स्तम्भले युक्त भएको महामणि मण्डप नामको सभा छ, सभागृह। तस्याम त्यसै सभामा, सभागृहमा सहस्र फणामणि तेजो विराजित अनन्त। त्यस सभा भवनमा सहस्र फणामणि, हजारौं फण तथा तेज फणमा मणि, एक फणमा मणि विराजमान भएको। सहस्र फणमा लागेको मणिले तेजो, मणिमय तेज, त्यसले विराजितो युक्त अति सुशोभित अनन्त नागराज हुनुहुन्छ त्यस सभा भवन। अनि तस्मेन त्यो अनन्तको माथि धर्मादिमय दिव्य सिंहासनम, शेषजीमा धर्मादिमय, धर्म ज्ञान वैराग्य, अधर्म अज्ञान अवैराग्य, यस प्रकारकै यो पाउ भएको यो दिव्य सिंहासन छ जसका पाउ छन्। धर्मादिमा दिव्य सिंहासनम शेषजीका उपर राखेको छ। यो हामीले सम्झिनुपर्छ। शेषजी बस्नुहुन्छ, शेषजीको ठुलो विग्रह छ, यसरी बेरिनु भएछ। त्यो शरीरका माथि यो दिव्य सिंहासन राखेको विग्रहको। और फण त धेरै माथि त गएछन्। फेरि अहिले शेषजीको फेरि वर्णन आउँदैछ माथि मथल्लो भागको वर्णन गर्दा।
धर्मादिमय सिंहासन दिव्य सिंहासन छ शेषजीको उपर। तदुपरि त्यस दिव्य सिंहासनमा छेउछेउमा चामर हस्ताभि विमलादेवी चमर हस्त हातमा लिएकी विमलादि गरेकी भगवान की परिचर्या सेवामा निरत भएकी तिनीहरूले युक्त सामलादि सेव्यमानम अष्टदलात्मकम पद्मम। त्यस दिव्य सिंहासनमाथि कमल छ और त्यसमा त्यो त्यस सिंहासनको उसमा चामर हातमा लिएकी या विमलादि गरेकी जो परिचारिका सेविका हुन्छ उहाँहरूले सेवा गरिएको 8 दलवाला कमल विद्यमान छ। तदुपरि प्रकृष्ट विज्ञान धामा शेष पहिले नै भनेको कि शेषजीको भोग भन्छ शरीर धेरै ठुलो छ। यस कारणले फेरि अब यो कमलको माथि फेरि शेषजी हुनुहुन्छ यसरी ठाडो भएको खडा भएको यसरी सारा शरीर यसरी फैलिया छ ठुलो त्यो वर्णन गरियो। अब त्यस अष्टदल कमलको माथि फेरि शेषजी हुनुहुन्छ उहाँको फणहरू यो भोग जो छ शरीरको भाग यो माथि तक गएको छ। तदुपरि त्यो कमलको पनि माथि यसरी गएको प्रकृष्ट विज्ञान धामा अति उत्कृष्ट ज्ञानको आश्रय भएका शेषजी हुनुहुन्छ। तदुपरि त्यस शेषजीका उपर फेरि शेषजीको विराजमान हुनुहुन्छ वाचा परम महद अद्भुतम वाणीले वर्णन गर्न नसकिने यस्ता प्रकारका अद्भुत रूप भगवान वैकुण्ठनाथ विराजमान हुनुहुन्छ। त वाचा परम भनेको नाम नलिएर भन्नुहुन्छ यहाँ वाणीले पनि वर्णन गर्छ वाणीदेखि परे भएको महद अद्भुतम अत्यन्त अद्भुत भगवान विराजमान हुनुहुन्छ शेषजीका माथि त्यस शेषजीमा। यस कारणले पहिले पनि शेष बताइयो यसका मतलब शेषजी धेरै विशाल हुनुहुन्छ। यस कारणले तल छ त्यसको सिंहासन राखेर शेषजीमा शेषजीको त्यही सिंहासनको उसमा कमल छ वरपर जो छन् चामर ग्राहिणी जो विमला आदि विराजमान छ अनि फेरि त्यसका माथि फेरि कौँ भनियो शेषजी माथि तक जानु हो। त्यो शेषजीका माथि भगवान वैकुण्ठनाथ जो वाणीले वर्णन गर्न नसकिने अद्भुत विग्रह भएका भगवान विराजमान हुनुहुन्छ। अब यहाँलाई चिन्तन गर्दा हामीले यिनी सब प्रातःकालमा जो स्मरणीय श्लोकहरू हुन् तिनी सबैलाई यसरी चिन्तन गरिन्छ। कुर्मादीन दिव्यलोकान तदुप मण्डप तत्र शेषम तस्मिन् धर्मादिपीठम तदुपरि कमलम चामर ग्राहिणी च विष्णु देवी भूषा माने श्रीदेवी भूदेवी आदि रहेकीले भएको भगवान हुनुहुन्छ विष्णु देवी विभूषा युध मुरगगणम फेरि उसमा आयुधहरू छन् आयुधगण विष्णु देवी विभूषा युध मुरग पादुके फेरि उराग अनि भगवानका 2 पादुका छन् चरण पादुका वैनतेयम त्यहाँ फेरि वैनतेय उसको सन्निकट हुनुहुन्छ गरुडजी विनताका वैनतेय शेनेशम ये सब त्यही सिंहासन भनेर नसम्झिनु यहाँका सबै चिन्तनीय भगवानका परिकरहरू बताइँदैछन्। शेनेशम द्वारपालान कुमुदमुख गणान विष्णु भक्तान प्रपद्य भनिन्छ यो सब यसमा चिन्तनीय छ। तथा भगवान कसरी विराजमान हुनुहुन्छ त्यस सिंहासनका उपर भन्दा सभ्यम पादम प्रसार्या शीत दुरित हरम दक्षिणम कुञ्चयित्वा बाया पाउला भगवानले अलिकति पैसा शेषजीमा त्यो सिंहासन बसेका भगवानले बायाँ पाउलाई फैलाउनु भएको छ। वैकुण्ठनाथ भगवानको मुद्रा हामीले चिन्तन गरिन्छ प्रातःकाल सभ्यम पादम प्रसार्य सभ्यम पादम प्रसार्य शीत दुरित हरम त्यो पाद के हो आश्रित जनहरूको जो दुख हरण गर्ने दाहिने पाउ
सभ्यम पादम प्रसार्य आश्रित दुरितहरम दक्षिणम कुञ्चयित्वा। आश्रित जनहरूको समस्त दुखलाई हरण गर्नेवाला, शरणागत जनहरूको समस्त दुख हरण गर्नेवाला दाहिने पाउ खुम्च्याउनु भएको छ। जानुन्याधाय सभ्यतरम, सभ्यतरम सभ्य माने बाएं और सभ्यदेखि इतर माने भिन्न कोनो दाहिने हात। त्यो कहाँ छ? जानुनीमा जाङमा राख्नु भएको छ दाहिने हात वैकुण्ठनाथ भगवानले। जानुन्याधाय सभ्यतरम इतर भुजम भनेको बायाँ भुजा, बायाँ भुजालाई नागभोगे निधाय, शेषजीको भोगमा त शरीरमा बायाँ हात बायाँ करकमल राख्नु भएको छ भगवानले। पश्चात बाहु द्वयेन, पछाडि जो भगवानका दुईटा चरण छन् उसमा दाहिनेमा चक्र बायाँमा शङ्ख छ। धारयन शङ्ख चक्रे देवी भूषादिजुष्टो भितर जगताम सर्व वैकुण्ठनाथ भन्छन्। इस प्रकारले यो अद्भुत रूपको जो बताइयो तदुपरि वाचा परम, यसको हामीले चिन्तन गर्दा यो भगवानको मुद्रा सहित चिन्तनीय छ। उसका ऊपर विराजमान हुनुहुन्छ। शेषजीको ऊपर सिंहासन कमल, उसमें भगवान हुनुहुन्छ। एवं नित्य विभूति संग्रहेन निरूपिता, एवं जो धेरै विस्तारले वर्णन गरेको भगवानको जो विभूति हो त्यसलाई चिन्तनको लागि संक्षेपमा यहाँ निरूपण गरियो। नित्य विभूति को यस 60 अवतारमा इस प्रकार बाधुल वंश उत्पन्न भएका जो श्री महाचार्य हुनुहुन्छ, महाचार्यका प्रथम शिष्य जो श्रीनिवास आचार्य हुनुहुन्छ, उहाँले रचना गरेको यतीन्द्रवत दीपिका नामको जो शारीरिक परिभाषा अर्थात् वेदान्त परिभाषामा यहाँ नित्य विभूति निरूपण रूप 60 अवतार यहाँ पूर्ण हुन्छ। अब आउँछ 7वां अवतार कर्म प्राप्त अथ क्रम प्राप्तम धर्मभूत ज्ञानम निरूप्यते। जो धर्मभूत ज्ञान को निरूपण गरिन्छ। धर्मीभूत ज्ञान आत्मा, उसको जो धर्म हो त्यसलाई धर्मभूत ज्ञान हुन्छ, उसमा आश्रित रहने भएको गुणलाई। तो धर्मभूत ज्ञान को निरूपण गरिन्छ। यसलाई निरूपणको वर्णन गर्दा यसलाई कसरी गर्ने भन्दा एउटा धर्मभूत ज्ञान, अर्को धर्मीभूत ज्ञान। धर्मीभूत भनेको आश्रयवाला धर्मीभूत ज्ञान जीवात्मा र परमात्मा, और धर्मभूत ज्ञान भनेको उसमें रहने वाला ज्ञान। धर्मभूत ज्ञान को लक्षण गरिरहेछ। स्वयं प्रकाशत्व सती अचेतन द्रव्यत्व सती सविषयत्व। स्वयं प्रकाश भएर अचेतन द्रव्य भएर सविषयत्व विषययुक्त हुनु, यो धर्मभूत ज्ञान को लक्षण हो। स्वयं प्रकाश हुन्छ त्यसले चेतन त आत्मा हुन्छ, जो ज्ञान को आश्रय हुन्छ उसलाई चेतन भन्छन्। यो चेतन नभएर अचेतन हो, चैतन्य हो, चैतन्य जस्तो हुन्छ उसलाई चेतन भन्छन्। तो यो यस कारणले अचेतन द्रव्यत्व सत्य, अचेतन छ फेरि यो द्रव्य पनि छ, अचेतन भएर पनि द्रव्य छ। अरूले गुण मानेछले तल निरूपण हुँदैछ। तो अचेतन द्रव्यत्व सती सविषयत्व एउटा लामो यो लक्षण हो। स्वयं प्रकाशत्व सती अचेतनत्व सती अचेतन द्रव्यत्व सती सविषयत्व। ज्ञान हुन्छ त्यसको कुनै न कुनै विषय हुन्छ, विषयले युक्त हुन्छ। घट ज्ञान, घट विषय ज्ञान, पट विषय ज्ञान, अमुक विषय ज्ञान भनेर सविषयक हुन्छ। सविषयत्व निर्विशेष हुँदैन, निर्विषय हुँदैन, सविषय हुन्छ, विषय सहित हुन्छ। अर्को पनि लक्षण गर्दैछ। स्वयं प्रकाश अचेतन द्रव्यत्व सती विषयित्व, अथवा स्वयं प्रकाश अचेतन द्रव्य भएर विषयित्व। विषय अस्ति अस्य इति विषय, विषयवाला हुनु। विषय भनेको विषयवाला हुनु। जो पहिले सविषयत्व भनेको थियो त्यसलाई यहाँ विषयित्व भनिन्छ। ज्ञान विषय हुन्छ, कुनै न कुनै विषयवाला हुन्छ। तो विषय अस्ति अस्य इति विषय, यसरी विषय भन्दछ। तस्य भाव विषयत्व, विषयत्व विषयवाला हुनु, यो पनि लक्षण हो। तथा अर्को लक्षण गर्दैछ विभुत्व सती प्रभाव द्रव्य गुणात्मकत्व। विभु भएर
प्रभावत प्रभा जस्तै द्रव्य र गुणरूप हुनु। विभू छ त्यही भएर जस्तो प्रभा, सूर्यको प्रभा, अग्निको प्रभा इत्यादि प्रभा हुन्छ, त्यो के हुन्छ त्यसलाई द्रव्य पनि भन्छन् गुण पनि भन्छन्। सङ्कोच विकास रूपी अवस्थाको आश्रय भएको हुनाले द्रव्य और नित्य पराश्रित भएको हुनाले गुण। यस कारणले प्रभा जस्तै द्रव्य र गुणात्मक, द्रव्य र गुणरूप हुनु। विभुत्व सती विभु भएर प्रभा जस्तै द्रव्य र गुणरूप हुनु, यो पनि लक्षण एउटा। तथा अर्थ प्रकाश हो बुद्धि, यो पनि लक्षण गरेछ। अर्थ प्रकाश विषयको प्रकाश रूप, बुद्धि माने ज्ञान छ भनेर। यति तल्लक्षणम तद्धर्मभूत ज्ञानम ईश्वरस्य नित्यानाम तो सर्वदा नित्यमेव विभू छ। त्यो धर्मभूत ज्ञान विभुत्व सती भनेको थियो न, तो त्यो धर्मभूत ज्ञान ईश्वर र नित्य मुक्तात्माहरूको, नित्यहरूको सर्वदा नित्य नै विभू हुन्छ। ईश्वर र नित्य मुक्तहरूको नित्यमेव सर्वदा नित्य हुन्छ र विभू नै हुन्छ। सर्वमूर्त द्रव्य संयोगित्वम विभूत्वम, सबै मूर्तहरू मूर्त जो द्रव्य छन् उसका साथमा संयोग प्राप्त गर्नेवाला वस्तुलाई विभू भन्छन्। यो ईश्वरको र नित्य जीवात्माहरूको सर्वदा नित्य र विभू हुन्छ। तथा बद्धहरूको बद्धानाम तिरोहितम, बद्धहरूको त्यो जो ज्ञान हो तिरोहित सङ्कोच प्राप्त गरेको हुन्छ, सङ्कुचित भएर रहेको हुन्छ। कर्मले तिरोहित हुन्छ, आच्छादित हुन्छ। यहाँ मुक्तानाम पूर्वम तिरोहितम अनन्तरम आविर्भूतम। मुक्त जीवात्माहरूको पूर्वमा माने बद्धावस्थामा तिरोहित थियो, तिरोहित रहन्छ। अनन्तरम माने मुक्त भएपछि मुक्ति अवस्थामा आविर्भूतम विभू हुन्छ, प्रकाशित भएको हुन्छ। किनकि उपनिषदमा बताइएको छ, श्वेताश्वर उपनिषदमा जीवात्माको स्वरूप बताएर बालाग्र शतभागस्य शतधा कल्पितस्य त भागो जीव सविज्ञेयो सचानन्त्याय कल्पते। विज्ञेय भागो जीव सविज्ञेय सचानन्त्याय कल्पते। अत्यन्त अणु भनेको छ, अणुभन्दा अणु छ जीवात्मा। बालाग्र शतभागस्य एउटा जौको बालो त्यस्तै लिएर त्यसको एक अग्रभाग टुप्पो लिनु, त्यसलाई 100 भाग गरेको कल्पना गर्नु। 100 भाग त हुन सक्दैन, 100 टुक्रा त गर्न सकिँदैन। शतधा कल्पितसित 100 भागको कल्पना गरिएको, जो एउटा भाग हुन्छ त्यसलाई फेरि 100 भाग गर्दा जति सूक्ष्मता आउँछ त्यति सूक्ष्म जीवात्माको अनुरूप छ। त्यो जीवात्मा सचानन्त्याय कल्पते, त्यो मोक्ष अवस्थामा अनन्ताय कल्पते, अनन्त बन्छ, व्यापक बन्छ, विभू बन्छ। भनेको अणु जीवात्मा त बढ्ने होइन, बढ्ने घट्ने भयो भने त्यो त के परिणामी हुन्छ। यसकारण जीवात्मा अपरिणामी भएको हुनाले फेरि मोक्ष अवस्थामा अनन्त हुन समर्थ छ। भनेको के हो त ज्ञानद्वारा। आत्माको स्वरूप त्यति नै हुन्छ। बद्धावस्थामा यो ज्ञान कर्मले सङ्कुचित हुन्छ, मुक्तावस्थामा आवरण हटेपछि त्यो फैलिन्छ विश्वमा, यति विभू भएको हुन्छ धर्मभूत ज्ञान। त्यो सचानन्त्याय कल्पते भनेको ज्ञानलाई विभू बताएको भनेर निर्णय गरिएको छ। यो श्वेताश्वर उपनिषदमा यो वर्णन गरिएको छ। मुक्तावस्थामा अनन्त माने विभू बन्दछ भनेर बताएको, त्यो स्वरूपले होइन ज्ञानद्वारा हो। अतः यहाँ बतायो त्यही अनुसार यो बद्धानाम पूर्वम तिरोहितम, बद्धहरूको पनि तिरोहित छ, मुक्तहरूको पूर्वमा तिरोहित, अनन्तर मुक्तावस्थामा आविर्भूत छ। सचानन्त्याय कल्पते भनेको हुनाले ननो ज्ञानस्य नित्यत्व। अब शङ्का गरिन्छ ज्ञान नित्य बताउनु हो, आत्मा जस्तै ज्ञान पनि नित्य छ भनेर। जब ज्ञान नित्य छ भनेपछि व्यवहारमा, लोक व्यवहारमा के हुन्छ, के व्यवहार गर्छौँ हामीले? ज्ञानम उत्पन्नम ज्ञानम नष्टम, घट ज्ञानम उत्पन्नम मम घट ज्ञानम उत्पन्नम पट ज्ञानम नष्टम।
यो ज्ञान उत्पन्न भयो, यो ज्ञान नष्ट भयो भनेर व्यवहार गरिन्छ। त ज्ञान नित्य भएपछि यो उत्पन्न र नष्ट, उत्पन्न र विनाश जो व्यवहार गरिन्छ यो व्यवहार कसरी बन्छ? फेरि नित्यको त न उत्पत्ति हुन्छ न विनाश हुन्छ। यो आशंका भयो। इति चेत तदुच्यते, त्यसको समाधान बताइन्छ। ज्ञानस्य संकोच विकासावस्थामा आधाय तत्समवाद, ज्ञानको संकोच र विकासलाई लिएर, ज्ञान अत्यन्त सङ्कुचित भएको अवस्थालाई लिएर नष्ट भनिन्छ व्यवहार गरेको। लोकमा जो व्यवहार हुन्छ उसको निर्वाह गर्नुपर्ने नित्य भएर भने। तो ज्ञानस्य संकोच विकासावस्थामा आधाय, सङ्कोचावस्थालाई अत्यन्त ज्ञान सङ्कुचित अवस्थामा ज्ञान नष्ट भयो भने व्यवहार भयो। और त्यो ज्ञान जब विकसित भयो, फैलियो, फैलेपछि उत्पद्यते भनिन्छ। तो ज्ञानको संकोच विकास रूपी जो अवस्था हो त्यसलाई लिएर न नष्टम और उत्पन्नम यो व्यवहार बन्दछ, व्यवहार सम्भव छ यो अवस्थालाई लिएर। कसरी भन्दा ज्ञानको क्षरण हुन्छ जीव आत्माबाट। उदाहरण दिन्छ, धृते पादात यथोदकम क्षरति। धृते पादात, धृति भनेको पहिले पनि वर्ण आइसकेको थियो, जो छालाको पात्र हो। त्यसको जो पादमा नै तलतिरको जो छेद हो, छिद्र हुन्छ, त्यसबाट जसरी जल, त्यस भरेको जल क्षरति खस्दछ, चुन्छ, त्यस्तै प्रकारले आत्मामा भएको ज्ञान संसार दशामा के गर्छ भन्दा जस्तै धृतपात जस्तो छालाको पात्र जस्तै भयो यो शरीर, त्यसमा आत्मा छ, त्यसमा छ आश्रित ज्ञान। त्यो ज्ञान आत्मा भएको जो ज्ञान हो सङ्कुचित भएर रहेको, त्यो ज्ञानको क्षरण हुन्छ अरे। कसरी हुन्छ? फैलिन्छ त्यो ज्ञान। इन्द्रिय ज्ञानम अपि, इन्द्रियद्वारा जस्तै धृतिको चर्मपात्रको तलको त्यो पाउबाट छेदबाट उदकम क्षरति, जसरी उदक जल जो छ क्षरति चुन्छ, फैलिन तल जान्छ, तथा त्यस्तै प्रकारले ज्ञान पनि इन्द्रियद्वारा निश्रित्य अर्थेन सन्निकृष्यते। यस्तै प्रकारले जब विषयलाई ग्रहण गर्ने हुन्छ त्यसबेला जब चक्षुर इन्द्रियले हामीले कुनै वस्तुलाई घटलाई देख्छौँ भनेपछि, घटलाई हेर्न लाग्यो भनेपछि त्यो इन्द्रियको साथमा ज्ञान पनि जान्छ। इन्द्रियद्वारा निश्चित्य निक्लेर अर्थेन सन्निकृष्यते, तो घटादि पदार्थ हो उसका साथमा संयुक्त हुन्छ। त्यो संयुक्त भएको हुनाले त्यसलाई के भन्छ? त्यसलाई भन्छ त्यो संयोग भएपछि ज्ञानम उत्पन्नम, घटको प्रकाश गर्छ, घटलाई प्रकाशित गर्छ, घटलाई प्रकाशित गरेपछि घट ज्ञानम उत्पन्नम भन्छ। जब त्यो संयोग इन्द्रियको हट्दछ, जब तक संयोग छ तब तक ज्ञान रहन्छ। जब इन्द्रियको संयोग टुट्छ त्यो विषयबाट, टुटेपछि ज्ञान पनि सङ्कुचित भएर फर्किन्छ। फर्केको त्यो ज्ञानम नष्टम भन्ने व्यवहार गरेको। अहि कुण्डलवत सङ्कोच विकास हो, ज्ञान रहेर नै उसको सङ्कोच र विकास हुन्छ। ज्ञान उत्पन्न नष्ट हुने होइन, किन्तु ज्ञान त नित्य छ, आत्मामा विद्यमान छ, त्यसैको सङ्कोच विकास हुन्छ भन्ने एउटा उदाहरण दिइँदैछ यहाँ। अहि कुण्डलवत सङ्कोच विकास हो, जस्तै सर्प छ भन्छ, सर्पको कुण्डल भन्छन्, लामो छ त्यो सर्प भयो, जब बेरिएर कुण्डलाकार भयो अनि त्यसलाई भन्छन् अहि कुण्डल। त्यो विद्यमान भएको, पहिलेदेखि विद्यमान भएको सर्पको नै त्यो कुण्डलाकार और लम्बायमानका आकार हुन्छ, जस्तै नयाँ भएको होइन। अहि कुण्डलवत, अहि सर्प र उसको कुण्डल जस्तै पहिलेदेखि विद्यमान त्यो सर्पको के हुन्छ? बेरियो जब सर्प तब अहि कुण्डल, अहिको कुण्डल भन्छन्, सर्पको कुण्डल भने। और लामो भयो सर्प भयो तो अहि कुण्डल भयो, सर्पको कुण्डलाकार जस्तै त्यहाँ विद्यमान सर्पको नै कुण्डलाकार त हुन्छ। यस्तै प्रकारले विद्यमान ज्ञानको नै प्रसरण हुन्छ, प्रसन्न भएर इन्द्रियका द्वारा गएर
अनि त्यो विषय देशमा इन्द्रियका साथसाथ ज्ञान पनि त्यसमा जोडिन्छ, त्यसले त्यो विषयलाई प्रकाशित गर्छ। त्यसैको नाम हो ज्ञानको उत्पत्ति। त्यो इन्द्रियको संयोग टुटेपछि अनि ज्ञान पनि सङ्कुचित हुन्छ, त्यो उसको छुट्छ, यस कारणले नष्ट भनिन्छ। यस कारणले सङ्कोच विकास रूपी अवस्थालाई लिएर ज्ञानको उत्पत्ति र ज्ञानको नाश भनेर यसरी व्यवहार गरिन्छ। ज्ञान स्वरूपत नित्य रहन्छ। सर्वं ज्ञानम स्वतः प्रमाणम। अरूवादीहरूले के भन्छन्, उसको तार्किक मतमा न्यायादिको न्याय वैशेषिकमा ज्ञानलाई स्वयं प्रकाश मानिँदैन, वहाँ इन्द्रियको संयोगले नयाँ उत्पन्न हुन्छ भन्छन्। और अद्वैतीहरूले ज्ञान जाँदैन, अभी तो वो अन्तःकरण जान्छ इन्द्रियका साथमा। जस्तो पहिले जलको उदाहरण दिएको थियो, तलाउमा भएको जल जसरी कुलाबाट गएर खेतमा जान्छ, खेतमा गएर खेतको जस्तो आकार छ त्यस्तै रूपमा त्यो पानी पनि फैलिन्छ। त्यस्तै प्रकारले अद्वैत मतमा यो इन्द्रियद्वारा अन्तःकरण बाहिर जान्छ, बाहिर गएर त्यो विषय देशमा गएर विषयाकारमा परिणत हुन्छ। त्यसमा जो छ विभू चैतन्य जो आत्मा हो, ज्ञान आत्मा, उसमा आभास हुन्छ, प्रतिबिम्ब हुन्छ। भएपछि त्यसलाई भन्छन् यो त्यो जो विषय रूपमा परिणत हुने हो अन्तःकरणको, त्यसलाई भन्छन् अन्तःकरणको वृत्ति। त्यसले युक्त भएको जो विभू चैतन्य हो त्यसलाई भन्छन् अन्तराय, के भन्छन् विषयावच्छिन्न चैतन्य। त पहिले हामीले यसको यो अनुभव गरेका थियौँ, श्रवण गरेका थियौँ कि 3 प्रकारका चैतन्य भन्ने वेदान्त परिभाषा अनुसार त्यो उनीहरूको प्रक्रिया छ। अन्तःकरणमा छ, अन्तःकरणले युक्त भएको जो चैतन्य हो त्यसलाई अन्तःकरणवच्छिन्न चैतन्य भन्छन्। त्यो प्रमाता चैतन्य, त्यसलाई जीव भनेर मानिन्छ उनीहरू कहाँ, प्रमाती चैतन्य। और विषय देशमा जो अन्तःकरण जान्छ, विषय रूपमा जो परिणत हुन्छ त्यसमा जो परिच्छिन्न जो चैतन्य हो त्यसका नाम हो विषयावच्छिन्न चैतन्य। और जो विषयाकारमा परिणत भयो त्यसलाई भन्छन् वृत्ति। त्यसमा जो त्यसले युक्त भएको जो चैतन्य हो त्यसका नाम हो प्रमाण चैतन्य। त्यसका लागि अन्तःकरणावच्छिन्न चैतन्य, वृत्ति अवच्छिन्न चैतन्य भनेगा प्रमाण चैतन्य भनौँ, और विषयावच्छिन्न चैतन्य। तो प्रमाण चैतन्य को विषयावच्छिन्न चैतन्य को साथ में जब अभेद हुन्छ तब अयम घट अयम पट इत्यादि ज्ञान व्यवहार गरिन्छ भनेर अद्वैतमा बताएको छ। तो अभेद कसरी हुन्छ भन्दा दुईटै एक देशमा गयो भने तो एक देशमा छँदै छन्, जहाँ घट छ त्यहाँ नै अन्तःकरण विषयाकार परिणत भएको छ, त्यसले प्रतिबिम्बित जो चैतन्य हो त्यो भयो प्रमाण चैतन्य। अब विषय घटादि पहिलेदेखि छ त्यसले युक्त भएको विषयावच्छिन्न चैतन्य। यी दुईटै एक देशमा भएका हुन्छन्, घट देशमा नै रहन्छन्, यसका दुवैको अभेद मानिन्छ, तब अयम घट इत्यादि प्रत्यक्ष हुन्छ भनेको थियो। इस प्रकार होता है सिद्धांत में क्या बता विशिष्टाद्वैत में भन्दा इंद्रिय जान्छन्, इंद्रिय के साथ में मन जान्छ, चक्षुरादि इंद्रिय छ, विषय देश में प्रसारण हुन्छ, त्यसैको साथ मन जान्छ, मन जाँदा ज्ञान पनि साथ जान्छ, धर्मभूत ज्ञान। इस कारणले धर्मभूत ज्ञान को विकास हुन्छ, जो विषय को साथ में इंद्रिय के साथ साथ धर्मभूत ज्ञान को जो संबंध भयो त्यसैलाई भन्छन् घट ज्ञानम उत्पन्नम। त्यो संबंध टुट्यो, ज्ञान को संकोच अवस्था आयो, त्यसलाई भन्छन् घट ज्ञानम नष्टम। त्यो ज्ञान स्वतः प्रमाण छ, त्यसलाई अन्यद्वारा प्रमाणित सिद्ध गर्न पर्दैन। नैयायिकहरूले परत प्रमाण भन्छन्, स्वतः प्रमाण छैन रे। यहाँ त जुन इन्द्रियद्वारा ज्ञान को ग्रहण भयो, ज्ञान को प्रसरण भयो, ज्ञान उत्पन्न भयो, तिनै प्रमाणद्वारा उसको प्रामाणिक पनि सिद्ध हुन्छ, प्रामाणिकता पनि सिद्ध हुन्छ। यसलाई भन्छ स्वतः प्रमाणत्व। स्वतः प्रमाण छ, अर्काद्वारा प्रमाणित छैन।
सर्वम ज्ञानम स्वतः प्रमाणम, स्वयं प्रकाश हुन्छ, स्वयं प्रकाश पनि हो। नैयायिकहरूले स्वयं प्रकाश मान्दैनन्। अभी तो ज्ञान ज्ञानान्तरद्वारा अनुमेय हुन्छ। एउटाको ज्ञान अर्को ज्ञानद्वारा अनुमेय हुन्छ, आफ्नै ज्ञान पनि अनुमेय हुन्छ। त्यस कारणले स्वयं किन उनले स्वयं प्रकाश मानेका छैनन्? अर्को ज्ञानद्वारा अनुमान गरिन्छ, उसको सिद्धि गरिन्छ, यो ज्ञान भयो भनेर, उत्पन्न भयो भनेर। अब स्वयं प्रकाशत्व सिद्ध गरिँदैछ अनुमानद्वारा। विप्रतिपन्न संवित स्वगत व्यवहारम प्रति स्वाधीन किंचितकारा स्वसजातीय संबंध अनपेक्ष व्यवहार हेतुत्वात्। अब ज्ञान जो छ स्वयं प्रकाश कि छैन, परत प्रकाशित छ भनेर अन्यले बताए, अन्य दार्शनिकहरूले ज्ञानलाई स्वयं प्रकाश मान्यो। स्वयं प्रकाश कसरी हो भन्दा संवेद स्वगत व्यवहारम प्रति, आफूमा हुने जो व्यवहार हो, ज्ञानम में जातम, ज्ञान जब प्रकाशित हुन्छ त आफ्ना प्रति पनि व्यवहारको लागि आफै प्रमाण हुन्छ। अर्को ज्ञान त प्रतीक्षा गर्दैन। ज्ञान भयो भनेपछि उत्पन्न भयो भने तुरन्त घट ज्ञानम जातम, ज्ञानम में जातम, तुरन्त त्यो व्यवहारको स्वयं कारण बन्दछ। तो संवेद माने ज्ञान स्वगत व्यवहारम प्रति, आफ्ना व्यवहारका प्रति स्वाधीन किंचितकारा, अपना आफ्नै अधीन नै विषय प्रकाशक बन्दछ। किनकि सजातीय ज्ञानान्तरको अपेक्षा रहँदैन। ज्ञान उत्पन्न भयो भने अर्को ज्ञान आएपछि नै प्रकाशित होला भनेर प्रतीक्षा गरिराख्दैन। स्वसजातीय सम्बन्ध अनपेक्षा, सजातीय जो अन्य ज्ञान हो त्यसको सम्बन्धको अपेक्षा नराखेर स्वयं व्यवहारको हेतु बन्यो। आफ्ना व्यवहारका प्रति आफै हेतु भएको हुनाले ज्ञान स्वयं प्रकाश हुन्छ। उदाहरण दिइन्छ अर्थेन्द्रिय दीपादिवत। कहाँ लैजान्छन् त्यसै, अब यो हुँदैन छ। अर्थ इन्द्रिय दीपादि जस्तै अर्थ माने विषय, विषयले आफ्नो व्यवहार, घटादि व्यवहार जो विषय छ त्यो घटादि व्यवहार, घटादिबाट हुने जो व्यवहार हो जलाहरण आदि, त्यो व्यवहारको लागि अर्को घट आएपछि म व्यवहारको हेतु होला भनेर प्रतीक्षा गर्ने होइन। घट छ त आफ्नो व्यवहारका प्रति आफै कारण बन्छ। घट छ भने अर्को सजातीय घटादिको अपेक्षा राख्दैन, बिना अपेक्षा आफ्नो व्यवहारको हेतु बन्दछ, हो अर्थ। अर्को छ इन्द्रिय, इन्द्रिय छ। इन्द्रियले जब विषय ग्रहण गर्छ आफ्ना व्यवहारका प्रति, अब चक्षुर इन्द्रियले जब विषय प्रकाशित गर्नु छ त्यस बेला अर्को चक्षुर इन्द्रिय आएपछि अनि वो प्रकाशित गराउन हाम्रो प्रतीक्षा गर्ने होइन। जब विषय के साथ संबंध हो चक्षुर इन्द्रिय तुरंत विषय प्रकाशित गर्छ। तो सजातीय को अपेक्षा राखेन, सजातीय संबंध को, स्वसजातीय इन्द्रियान्तर को संबंध नराखेर जस्तै त्यो इन्द्रियले विषय प्रकाशित गर्दछ। अर्को उदाहरण दिएछ दीपादिवत। दीप जब प्रज्वलित भएपछि विषयलाई उसले प्रकाशित गर्छ, अर्को दीपक आएपछि प्रकाशित गरौँला भनेर अर्को सजातीय दीपकको अपेक्षा राख्दैन। त्यस प्रकारले अर्थ इन्द्रिय दीपादि जस्तै यो ज्ञान पनि आफ्नो व्यवहारका, आफूमा भएको व्यवहारका प्रति आफ्नै अधीन कारण हुन्छ, स्वयं कारण हुन्छ, सजातीयको अपेक्षा बिना। यस कारणले ज्ञान स्वयं प्रकाश सिद्ध हुन्छ भन्ने यो विषय अहिले फेरि पछाडि भोलिको उसमा पुनः यसलाई पुनरावृत्ति गरौँला। अहिले यसलाई यहाँ नै विश्राम गरिन्छ। श्री हरे नमः। श्री लक्ष्मी श्री भू समेत श्री वेंकटेश परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। श्री शांति शांति।